के भो दाइ बाबामा पाल्ने काम अब तेरो म पाल्न सक्दिनँ भाइ म पनि ती रोगी बुढा आमा बाबुलाई पाल्न सक्दिनँ वृद्धाश्रममा लगेर राख कुरा त सही हो तर समाजले के भन्छ जेसुकी भन्नुहोस् मलाई मतलब छैन त्यसो भए त बाबु पाल म आमा पाल्छु हुन्छ ए बाउ आमा अंश हो र फाटाउनलाई जुवा पनि किचिज मात्र गर्छ यार बुढेसकालमा छोराछोरीको कमाइ खानलाई गाह्रो हुँदो रहेछ बुढी छोराहरूलाई हाम्रो मतलब छैन छोराहरूको लागि हामी बोझ भइसक्यौँ बुढी दुःख नमान्नुहोस् बिचराहरू सानै छन् बुझ्दैनन् बुढा दुई चार पैसा बचत गरेर राख्नुपर्ने रहेछ छोराहरूसँग पैसा माग्नलाई धेरै अप्ठ्यारो हुन्छ बुढी सही भन्नुभयो हजुरले भोलिदेखि म बालुवा गिटी बोक्न जानु पर्यो हेलो ओइ मुलाङखरी आज गेस्ट हाउसमा राम्री राम्री तरुणीहरू ल्याएको छ ए हो र त पैसा लिएर छिट्टो आइज ओके ओके म आइहालेँ मेरो पैसा कहिले लगौ पक्कै पनि मेरो पैसा ती चोरहरूले चोरेको त्यसो नभन न बुढी म तिमीलाई मेरो किनी उपचार गर्छु के भयो नानी यत्रो पैसा तिमीले कहाँबाट ल्यायौ बाबाको गजीबाट झिकेर ल्याएको अब मार्छ तिम्रो बाबाले तिमीलाई भगवानको पूजा गर्दाखेरि मार्छ भने मारोस् दसु तैँले मेरो पैसा किन चोरेको छोरा तँ के भएको किन यसरी नातिलाई कुट्छस् हँ चुप लाग तिमी मेरो छोरीलाई पैसा चोर्न पठाउने धिक्कार छ तिम्रो जस्तो बाबुआमालाई बरु मर हौ आनन्द हुन्छ आमाको उपचार पनि म गर्छु यो घरको सब भार म थाल्छु आमा अस्पताल हिँड्नुहोस् है र यो घरको सारा बोझ म उठाउँछु आमा हिँड्नुहोस् है तपाईँलाई जीवन दिने आमा बाउ नै तपाईँको लागि ठुलो भगवान् हो त्यसैले आमा बाउको इज्जत र सम्मान गर्न सिक्नुहोस् यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस् है